The Himalayas are on the front lines of a changing climate. What happens here shapes the future for nearly 2 billion people. But in Nepal, the answer to these immense challenges is being written not with complex technology, but with wisdom drawn from nature itself. This is the story of the bioeconomy, a future where economic growth happens in partnership with the planet. Supported by the Himalayan Resilience Enabling Action Program, HIREAP, local innovators are proving that the most resilient path forward is one that empowers people to be the stewards of their own environment. In the mid-hills of Makwanpur, the Chepang community is redefining resilience. Traditionally guardians of the forest, they are now building a new economy rooted in a plant called Amliso, or broom grass. Amliso is an ecological wonder. Its deep roots act as a natural shield against the landslides that threaten these steep slopes. By harvesting it sustainably, dignified Nepal is turning this local resource into a stable value chain. It is a model that proves ecology and economy can grow from the same root, providing dignified livelihoods while restoring the land. सो हामीले चाहिँ यस्तो खालको प्रोजेक्ट डिजाइन गरेको थियौँ कि बायो इन्जिनियरिङ सोशल एन्टरप्राइज भनेर सो त्यो इन्टरप्राइजबाट चाहिँ हामीले जति पनि प्राक्सिराङमा ल्यान्डस्लाइड एरियाहरू छ त्यसलाई चाहिँ आइडेन्टिफाई गरेर सो त्यो आइडेन्टिफाई गरेको एरियाकोमा चेपाङ कम्युनिटी छ उहाँहरूलाई नै मोबिलाइज गरेर त्यसमा चाहिँ हामीले अमृसो प्लान्टेसन गरेको हो र त्यसपछि हामीले सर्वे गर्दाखेरि चाहिँ 90% ल्यान्डस्लाइड चाहिँ मिटिगेट भइसकेको पायौँ क्या हामीले अनि अमृसोबाट कुचो बनाउन थाल्यौँ हामीले चेपाङ कम्युनिटीको इन्डिजिनियस नलेज नै भएको कारणले गर्दाखेरि आमाहरूलाई नै ट्रेनर बनाएर हामीले त्यो कुचोको ट्रेनिङ सुरु गरेको हो हैन दुईटा वडाबाट सो त्यहाँबाट पनि के भयो भन्दाखेरि राम्रै कलेक्सन भयो कुचोको पनि त्यसपछि हामीले पुरै वडामा यसलाई एक्सपान्ड गर्यौं त्यसबाट जुन इन्कम जेनेरेट भएको छ त्यो फेरि अर्को खालको सक्सेस भयो भनौं न यो गाउँको लागि पनि सक्सेस भयो त्यसपछि हामीले जुन कमिटीहरू बनाएको छौं जुन ग्रुपहरू बनाएको छौं त्यो ग्रुपमा पनि एउटा राम्रो लिडरशिप पनि बिल्ड भएको जस्तो लाग्छ आमाहरूको स्पेशली गाउँकै प्रब्लम गाउँकै मान्छेले गाउँमै बसेर सल्भ गरेर त्यसबाट अझै बेनिफिट पनि लिन सकिने त्यसले जस्तो इन्स्पायर त केले गर्ला र हैन पैसा आउने बाटो चाहिँ हामीलाई त्यो अमृसो बाटो खोलेको छ यो आम्दानीले गर्दा हामी कतिपय बालबच्चा हुनेहरूले काफी कलाम पनि त्यही अमृसो बाटो चाहिँ गरेको छ खर्च कतिखेर तेल खान पनि त्यही अमृसो बाटो नै गरेको छ जस्तै बाख्रा बोका बेचेर चाहिँ त्यो खर्चमा लागु गर्नु पर्दैन सानो सानो तिनो कुरालाई चाहिँ त्यो अमृसोले नै तारिरहेको छ त्यो अमृसो बाटो चाहिँ हाम्रो घाँस पनि हुँदो रहेछ जति पनि हामी टाढा घाँस काट्न जान जङ्गल जान पर्दैन अहिले खोरियामा नै हाम्रो घाँस छ हामीले भैँसी पनि पालिरहेका छौँ हाम्रो जीवनमा त्यो पहिलेको भन्दा चाहिँ अहिले खुसी पैसा पाएपछि खुसी नहुने कुरा त एउटा पनि भएन खुसीको सीमा नै रहेन त्यसपछि चाहिँ 5 वर्ष हामीले यो गर्दै गएपछि चाहिँ अनि अर्को खालको प्रब्लम हामीले फेस गर्नु पर्यो क्या कुचोको फुल त कुचो बनाएर गइहाल्यो त्यसको लेफ्ट ओभर चाहिँ धेरै हुने भयो क्या डाँट चाहिँ जताततै फाल्ने हैन रिभरमा पनि सो हामीले चाहिँ त्यसमा रिसर्च गर्दाखेरि यसबाट पेपर बन्छ भन्ने पनि थाहा पाइसकेपछि हामीले प्रोटोटाइप बनाएर एकचोटि हेर्यौं जुनबाट हामीले पेपर पनि बनायो नेपाली कागज छौं र यसलाई चाहिँ सर्कुलर इकोनोमी मोडलमा चाहिँ हामीले काम गरेको छौं In the heart of Kathmandu, Sakal Bio is closing the loop on urban waste. Their journey began with a personal quest for health, a realization that common household chemicals were harming both the health of the families and the environment. Their solution is brilliantly circular. By reusing fruit waste from local restaurants, Sakal Bio uses fermentation to create powerful non-toxic bioenzyme cleaners. This waste-to-value revolution creates local jobs, empowers women entrepreneurs, and protects our water systems, proving that even a city's waste can be a source of healing. At Sakal Bio, the founders don't see waste as a problem. They see it as an untapped potential. सुरुमा अब यो सकल बायो एन्जाइम नै कसरी स्टार्ट भयो भन्ने 12 वर्ष अगाडि चाहिँ मेरो बुवालाई चाहिँ मैले गुमाएको थिएँ एउटा क्यान्सरको कारणले म आफैलाई पनि ब्रेन ट्युमर छ भन्ने थाहा पाएँ सो त्यसपछि जसलाई चाहिँ एउटा 2 इयर्सको सर्भाइभल टाइमलाइन दिएको थियो हैन त्यो टाइममा चाहिँ मैले नेचुरल अल्टरनेटिभहरू चाहिँ खोजिरहेको थिएँ आफ्नो सर्भाइभलको लागि हैन बायो एन्जाइम भन्ने के हो भन्ने थाहा पाइसकेपछि त्यो बनाउँदै गएँ आफूलाई एप्लाई गर्दै गएँ त्यसले चाहिँ साच्चै
मेरो हेल्थलाई पनि इम्प्रुभ गर्यो, त्यतिबाट पनि इन्भाइरोमेन्टललाई पनि हेल्प गरिरहेछ है। त्यो थाहा पाइसकेपछि हामी 3 जना साथी यसलाई एज अ एन्टरप्राइजको रूपमा चाहिँ हामी अगाडि लगाउँ न, किन भन्दाखेरि यसले चाहिँ हाम्रो पर्सनललाई मात्र नभइकन इन्भाइरोमेन्टललाई पनि हेल्प गरिरहेछ। सकलकै प्रडक्ट्सलाई हेर्दाखेरि होइन 96% अफ इन्ग्रिडियन्ट्सहरू हामी नेपालबाटै लिन्छौँ। नेपालमा चाहिँ धेरै रिसोर्सेसहरू छन् जसलाई चाहिँ युज गरेर हामी आफ्नो इन्कम चाहिँ इन्हान्स गर्न सक्छौँ भन्ने खालको त्यो वेबाट पनि हेर्न सकिन्छ। एनबिएसको यो प्रोग्राम चाहिँ राइट टाइममा स्टार्ट भएको हो जस्तो लाग्छ, किनकि जस्तो हामीले काम स्टार्ट गरेको थियो यसको बारेमा थाहा पायो र जुन चाहिँ काम गर्दाखेरि जे प्रब्लमहरू हामीले फेस गरिरहेको थियौँ यो प्रोग्रामबाट चाहिँ यो कुराहरू फाइन्ड आउट गर्न चाहिँ हामीलाई एकदमै सजिलो भयो होइन। अनि बेस्ट पार्ट चाहिँ यसमा मेन्टरिङ पनि भयो, उहाँसँग डिस्कस गरेर अनि हामीले चाहिँ हाम्रो सल्युसन्सहरू अब के गर्ने, वाट नेक्स्ट, कसरी जाने भन्ने कुरामा अझै क्लियर पिक्चर अझै राम्रोसँग पायौँ। हामी जस्तो स्मल स्केलको बिजनेसको लागि चाहिँ राइट टाइममा चाहिँ राइट प्रब्लम्सहरू आइडेन्टिफाई गरेर त्यसको सल्युसन के हो त्योतिर चाहिँ फोकस हुँदा चाहिँ यो प्रोग्रामको डिफ्रेन्ट मेकानिजम्सहरू चाहिँ हामीलाई हेल्प गर्दछ। Two different enterprises, one shared vision. From the hills of Makwanpur to the streets of Kathmandu, Nepal's bioeconomy shows us we don't have to choose between people and the planet. Dignified leverages indigenous knowledge to stabilize the earth and build community wealth. In the streets of Kathmandu, Sakal Bio turns the linear problem of waste into a circular economy of health. Both are grounded in Nepali reality. Both are scalable models of the bioeconomy. By investing in these ideas through mentorship and partnership, we are doing more than supporting small businesses. We are building a resilient, nature-positive future for the Himalayas and for the world.